नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, नोकियाले चाहिँ आफ्नो फ्ल्यागशिप लेभलको एउटा 5G स्मार्टफोन नोकिया XR20 लाई चाहिँ युएसए मा लन्च गरिसकेको छ। एकदमै कमालको डिजाइन गरेको छ। रक डिजाइनका साथ चाहिँ हामीले स्मार्टफोन देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र नोकिया XR20 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ। 60 हर्ट्ज का साथ 120 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ भने यसको कोर्निङ गोरिल्ला ग्लास भिक्टस को चाहिँ प्रोटेक्सन देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। 550 निट को चाहिँ पिक ब्राइटनेस पनि देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्छ। यसको डिस्प्ले भने अलिकति कम चाहिँ हो, किनभने जुन प्राइसमा चाहिँ युएसए मा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइस सेगमेन्टमा चाहिँ हामीले आईपीएस एलसीडी डिस्प्ले पाउनु भनेको एकदमै नराम्रो कुरा हुन जान्छ। IP68 को चाहिँ सर्टिफिकेसन पनि मिलेको छ, जो एकदमै कमालको कुरा पनि हो। हल्का फुल्का पानीहरु खस्यो भने अनि यो स्मार्टफोनको एकदमै कमालको डिजाइन भनेको रक डिजाइनका साथ चाहिँ हामीले देख्न मिल्छ। यदि यो स्मार्टफोन चाहिँ हजुरहरुको हातबाट 5-6 मिटर माथिबाट खस्यो भने पनि फुट्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ, जो एकदमै कमालको कुरा हो। ओभरअलमा हेर्ने हो भने यसको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै कमालको रहेको छ। यसको डिस्प्ले भने त्यति राम्रो चाहिँ मान्न सकिन्छ यो प्राइसिङलाई हेर्ने हो भने। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ 4 वर्षसम्मको लागि चाहिँ सफ्टवेयरको अपग्रेड गर्ने भनेर चाहिँ एउटा वादा पनि गरेको छ, जो एकदमै राम्रो कुरा पनि हुन जान्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ क्वालकमको स्न्यापड्रेगन 480 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ, जसमा 5G को सपोर्ट चाहिँ देख्न मिल्छ। 8 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। ओभरअलमा हेर्ने हो भने जुन प्राइसमा युएसए मा लन्च भएको छ र हाम्रो नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ, त्यो प्राइसिङलाई हेर्ने हो भने यो प्रोसेसर त्यस्तो बबाल चाहिँ मान्न सकिन्न, तर पनि हामीले गेमिङ पर्फर्मेन्स चाहिँ हामीले राम्रै चाहिँ देख्न मिल्नेछ। र सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने 2.2 गीगाहर्ट्ज का चाहिँ 2 कोर क्रायो 460 को चाहिँ सीपीयू देख्न मिल्छ भने 18619 को चाहिँ जीपीयू देख्न मिल्छ। ओभरअलमा पावर एफिसिएन्सी पनि एकदमै कमालको चाहिँ हामीले देख्न मिल्छ। गेमिङ पर्फर्मेन्स पनि एकदमै राम्रो चाहिँ देख्न मिल्नेछ। जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइसिङलाई हेर्ने भने त्यस्तो बबाल चाहिँ भन्न मिल्दैन, तर पनि हामीले डिसेन्ट खालको चाहिँ गेमिङ पर्फर्मेन्स चाहिँ यसमा देख्न मिल्नेछ। र क्यामेराहरुको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले ड्युअल क्यामेरा सेटअप चाहिँ देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा चाहिँ 13 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने भने यसको क्यामेरा फिचर र क्वालिटी चाहिँ अब के सोचेर चाहिँ नोकियाले यस्तो दिएको त्यो चाहिँ थाहा भएन, किनभने 60-70 हजारमा चाहिँ हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुँदैछ। युएसए मा पनि $550 मा चाहिँ युएसए मा चाहिँ लन्च भएको छ भनेपछि त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ नोकियाले अब के गर्न खोजेको त्यो चाहिँ थाहा भएन। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्छ। साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4630 mAh को चाहिँ ब्याट्री देख्न मिल्छ। 18 वाट को चार्जर यूएसबी टाइप सी पोर्ट देख्न मिल्छ, जो 3.0 का साथ यहाँनिर चाहिँ ब्याट्री ब्याकअप पनि हामीले ठिकठाकको चाहिँ मान्न सकिन्छ। तर यो चार्जर रहेको छ यो प्राइस सेगमेन्टमा चाहिँ अरु कम्पनीले 65-67 वाट सम्मका चार्जर दिन लागिसकेका छन्, जो नोकियाले चाहिँ 18 वाटमा नै अड्किरहेको छ। अब यो पनि एकदमै नराम्रो कुरा चाहिँ हुन जान्छ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ यूएसबी टाइप सी पोर्ट दिइरहेको छ 3.0 का साथ, यो चाहिँ अलिकति राम्रो कुरा चाहिँ रहेको छ, जसको कारणले चाहिँ अलिकति फास्ट चार्जिङ हुनलाई चाहिँ मद्दत चाहिँ पुर्याउँछ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज देख्न मिल्छ। हामीले दुईवटा कलरमा चाहिँ देख्न मिल्दैछ, ग्रे र ब्लू कलरमा चाहिँ देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्दैछ। 4GB + 64GB र 6GB + 128GB का साथ चाहिँ लन्च भएको छ। तर हाम्रो नेपाली बजारमा होस् या युएसए मा चाहिँ 6GB + 128GB वाला मात्र लन्च भएको छ। तर हाम्रो नेपाली बजारमा चाहिँ आई थिंक मलाई जहाँसम्म लाग्छ 4GB + 64GB वाला पनि देख्न मिल्ने सम्भावना चाहिँ रहेको छ। इन्डियन बजारमा चाहिँ यो पनि देख्न मिल्दैछ। यदि त्यो भेरिएन्ट वाला नेपाली बजारमा लन्च भयो भने चाहिँ लगभग हामीले 60,000 मा चाहिँ देख्न
देख्न मिल्नेछ भने जो यसको हायर भेरिएन्ट रहेको छ 6GB प्लस 128GB को चाहिँ 70 देखि 75,000 को बीचमा चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्दैछ। सो गाइस यही थियो Nokia XR20 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियन को बारेमा कुरा गर्ने हो र नेपाल लन्च डेट को बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले नेपाल लन्च डेट भने कुनै कन्फर्म चाहिँ भएको छैन, तर कन्फर्म हाम्रो नेपाली बजारमा यो स्मार्टफोन चाहिँ देख्न मिल्नेछ, तर कहिले भनेर डेट चाहिँ आएको छैन। जुन दिन आउला त्यो दिन पनि यसको बारेमा चाहिँ कुरा गर्नेछु। र यो स्मार्टफोनलाई लिएर मेरो पर्सनल ओपिनियन दिने हो भने चाहिँ एकदमै ओभर प्राइसमा लन्च हुँदैछ। यदि हजुरहरु चाहिँ Nokia XR20 को वेट गरेर बस्नु भएको थियो भने चाहिँ लगभग अरु कम्पनीमा जाँदा पनि हुन्छ, किनभने एकदमै ओभर प्राइस भन्दा पनि ओभर नै मान्न सकिन्छ फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने। तर यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। रक डिजाइन देख्न मिल्छ, एकदमै प्रिमियर वाला चाहिँ देख्न मिल्छ। हजुरहरुले जुन प्राइसमा लन्च हुँदैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ यस्तो खालको बिल्ड क्वालिटी चाहिँ अरु कम्पनीबाट चाहिँ पाउनु हुँदैन जो नोकियाले चाहिँ दिएको छ। तर अरु बिल्ड क्वालिटी मात्र राम्रो भएर चाहिँ हामीलाई हुँदैन, किनभने यसको जुन मेन कुरा चाहिँ फिचर स्पेसिफिकेसन हो त्यो चाहिँ हामीले राम्रो पाउँदैनौं। सो हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको जुन प्राइस हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइस चाहिँ कतिको चित्त बुझेको छ र हजुरहरुलाई चाहिँ नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।